बलियो घर। दर्शकवृन्द, स्वागत छ यो कार्यक्रम बलियो घर र म सुनील कोइराला। गोरखा भूकम्प भएको दुई वर्ष बित्ने लाग्यो। समग्र पुननिर्माणका लागि भन्दै पुननिर्माण प्राधिकरण गठन भएको पनि करिब डेढ वर्ष हुन लाग्यो। आज हामी पुननिर्माणको प्रगति, यसमा देखिएका दुविधा र पुननिर्माणको अबको यात्राका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषाल र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उप कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठ। आउनुहोस्, कुराकानी सुरु गरौँ। यहाँहरूलाई स्वागत छ। धन्यवाद। यमलाल सरकोमा आउन चाहन्छु म। गोरखा भूकम्प भएको करिब दुई वर्ष पुग्न लागेको समयावधि, पुननिर्माण प्राधिकरण गठन भएको करिब करिब डेढ वर्ष हुन लागेको यो समयावधिमा हामीले उपलब्धिलाई सरसर्ती केलाउने हो भने व्यवहारत वस्तुगत उपलब्धि चाहिँ नीतिगत भन्दा पनि के हासिल गऱ्यौँ त्यो बताइदिनु न। अब यो पुननिर्माणको चाहिँ कार्य धेरै कुराहरूलाई साथमा राखेर धेरै कुराहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय हो र यसलाई चाहिँ त्यसरी नै हेर्नुपर्ने हुन्छ। अहिले राष्ट्रिय पुननिर्माण प्राधिकरणले के गरिरहेको छ र के उपलब्धि प्राप्त भएको छ भन्ने कुरालाई हामीले केलाउँदा यसका चाहिँ विभिन्न पक्षहरूलाई सँगसँगै हेर्नुपर्ने हुन्छ। जस्तो हामी निजी आवास निर्माणको अभियानमा लागेका छौँ र त्यसको साथसाथमा अरू पुरातात्विक सम्पदाहरूको निर्माण र अन्य पूर्वाधारहरूको निर्माण, यी कामहरूलाई चाहिँ प्यारालल्ली नै लगेका छौँ। र खास गरेर अहिले सबैको चासो र चिन्ता भनेको निजी आवास निर्माणको विषय हो र त्यसमै चाहिँ हामीले धेरैजसो कामहरू फोकस गरेका छौँ। अहिलेको अवस्था त्यही छ। करिब दुई महिना भयो नि यहाँ आउनुभएको प्राधिकरणमा। हो, यहाँको आफ्नै अनुभव चाहिँ कस्तो छ? म चाहिँ राष्ट्रिय पुननिर्माण प्राधिकरणमा आएदेखि यो नीति योजना र वैदेशिक सहायता समन्वय महाशाखामा बसेर काम गरिरहेको छु र मैले यो पुननिर्माण प्राधिकरणले अवलम्बन गरेका नीतिहरू, यसले चाहिँ डोनरहरूसँग गर्ने कोअर्डिनेसन र अन्य निकायहरूसँग गर्ने कोअर्डिनेसन, यी सबै कुराहरूलाई निहालेर हेरिरहेको छु। र मैले अहिले चाहिँ सरसरी यो दुई महिनाको अनुभव बताउँदा हामीले समन्वय गरेर समन्वयलाई नै पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यो आत्मसात गरेको छु। करिब प्राधिकरण गठन भइसकेपछि दुई वर्षभित्रमा निजी आवास पुननिर्माण गरिसक्ने भनेर भनिएको थियो। डेढ वर्षको समयावधि करिब बित्न लाग्यो। पाँच छ महिनामा सक्छौँ हामीले सबै घर, करिब सात आठ लाख घर पुननिर्माण गरेर? यसमा के छ भने अहिले हामी 14 जुन अति प्रभावित जिल्लाहरू छन् त्यसमा केन्द्रित भइरहेका छौँ र यसको साथसाथमा फेरि अरू बाँकी 17 जिल्लाहरूमा पनि निजी आवास निर्माणको निम्ति अनुदान वितरण गर्न सुरु गरेका छौँ। र यो 14 जिल्लाको जुन निजी आवास निर्माणको कामहरू अगाडि बढिरहेको छ, यो हेर्दाखेरि अहिले करिब करिब हाम्रो 47,000 व्यक्तिहरूले घर निर्माण गरेको डेटा चाहिँ हाम्रो उसमा एमआइएसमा आएको छ, निर्माण गर्न सुरु गरेको। र अब उहाँहरूलाई चाहिँ दोस्रो किस्ताको रकम वितरण गर्ने र यो चाहिँ घर निर्माण सम्पन्न गर्ने कुरामा हामीले सहजीकरण गर्ने, उहाँलाई टेक्निकल सपोर्ट गर्ने, यी सबै कुराहरूमा हामीले चाहिँ ध्यान केन्द्रित गरेका छौँ। यस्तो छ अवस्था। सूर्य सर, करिब डेढ वर्षको समयावधि पुननिर्माण प्राधिकरण गठन भइसकेको यो समयावधिमा अन्य देशको अनुभवहरू हेर्दा, किनभने जुन संस्थासँग यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, जुन संस्थालाई एनसेट भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, विभिन्न देशमा भूकम्प पश्चातको पुनर्स्थापना र पुनर्निर्माणमा यहाँहरूले प्राविधिकदेखि लिएर अन्य सहयोगहरू गर्नुभएको छ नीति योजना बनाउने तहसम्ममा, करिब डेढ वर्षको अनुभवले के भन्छ नेपाल हामी कुन चरणमा, कुन स्तरमा छौँ यति बेला? हाम्रो जस्तै वस्तुस्थिति भएको र हाम्रो जस्तै भूकम्पको असर भएको छिमेकी मुलुकहरूसँग तुलना गर्दाखेरि, त्यसो भन्दाखेरि जस्तै भारतको गुजरातमा 2001 गएको भैँचालो पछिको पुनर्निर्माण, त्यसै गरी 2004 इन्डोनेसियामा गएको भैँचालो अनि सुनामी र त्यस पछाडिको पुनर्निर्माण, त्यस्तै गरी पाकिस्तानमा 2005 गएको भैँचारो र त्यस पछाडिको पुनर्निर्माण, यी केही मुलुकहरूको अनुभवसँग तुलना गर्दाखेरि यो पुननिर्माणको काम सुरु भएको पछिको डेढ वर्षको अवधि यसलाई मात्रै केलाउने हो भने एउटा कुरा भन्न सकिएला। तर भैँचालो गए पछाडिको पुरा समयावधि, जुन हाम्रो करिब करिब अब दुई वर्ष हुन्छ को
को समयावधिलाई केलाउने हो भने हामीले वास्तवमा नेपालले पुनर्निर्माणको काम व्यवस्थित किसिमले पुनर्निर्माणको काम सुरु गरेको नै अरू मुलुकहरूको अनुभवमा कुरा गर्ने भने चाहिँ अलिकति ढिला सुरु गर्यो करिब एक वर्षपछि करिब झन्डै एक वर्ष पछाडि नै सुरु गर्यो त्यसमा अब आफ्नै नेपालको विशेषता अनि यो सङ्क्रमणकालीन अवस्था लगायतको कुराहरू होलान् त्यसले गर्दाखेरि पुनर्निर्माण नै ढिलो सुरु भयो र पुनर्निर्माण ढिलो सुरु भए तापनि यो एक वर्ष करिब सवा एक वर्ष जतिको अनुभवलाई लिने हो भने चाहिँ पक्कै पनि अरू मुलुकहरूको यी मुलुकहरूको तुलना गर्ने हो भने सँग तुलना गर्ने हो भने अलिकता स्लो अलिकता ढिमा गति हो कि भन्ने जस्तो त पक्का पनि देखिन्छ तर यो बिचमा भएको प्रगतिलाई हेर्ने हो भने त्यसलाई हामी अरू मुलुकसँग भएको प्रगतिसँग तुलना गर्दाखेरि एकदमै ढिलो भएको साह्रै पुनर्निर्माण हुँदै नभएको एकदमै नेपाल चाहिँ खराब अवस्थामा गएको भनेर भन्न सक्ने ठाउँ चाहिँ आधार चाहिँ हुन्न कि जस्तो लाग्छ तर पुनर्निर्माण को क्रम प्रक्रिया अगाडि बढिरहेको छ निकै खराब अवस्था छैन घरहरू बन्ने क्रम सुरु भइसकेको छ फिल्डमा गएर हेर्दाखेरि त्यो एकातर्फबाट सकारात्मक छ स्वागतयोग्य छ तर ती बनिरहेका घरहरू मापदण्ड विपरीत छन् भनेर भन्न थालिएको छ ती घरहरू संहिताले समेट्न सकेको छैन भन्न थालिएको छ अहिले बनाएको हाम्रो प्राविधिक निरीक्षण कार्यविधिले त्यसलाई समेट्न सकेन दोस्रो किस्ताको लागि त्यसलाई सिफारिस गर्न सकेन भनेर भनिएको छ भनिसकेपछि हामीले यी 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 सब प्रक्रिया र पद्धतिहरू झमेलायुक्त बनायौँ कि अथवा त्यसैले गर्दाखेरि जुन प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ अहिले फिल्डमा गएर हेर्दाखेरि त्यो मापदण्ड सहित संहितासहित र सर्वस्वीकार्य भइरहेको छैन यसमा दुईवटा पाटोबाट हेर्नुपर्छ भन्ने जस्तो लाग्छ एउटा चाहिँ के हो भन्दाखेरि यो हामीले सधैँ भन्ने गर्छौँ यो भैँचालो पछाडि चाहिँ हामीले एउटा अवसर पाएका छौँ व्यवस्थित सुरक्षित घरहरूको पुनर्निर्माण गर्ने अनि समुदायको पुनर्निर्माण गर्ने पूर्वाधारहरूको पुनर्निर्माण गर्ने एउटा अवसर पाएका छौँ भनेर भन्छौँ र त्यो अवसरलाई सदुपयोग गर्नको लागि जुन दीर्घकालीन पनि हो जुन प्रक्रिया जुन नीति आवश्यक हुन्छ जरुरी छ त्यो पक्कै पनि हामी अब त्यो त्यस्तोमा बानी परिसकेको सजिलो किसिमले गर्ने बानी परिसकेको हिसाबले तुलना गर्दाखेरि चाहिँ सुरक्षा प्राप्त गर्नको लागि अलिकता यो जोखिम अलिकता चाहिँ दुःख चाहिँ सिङ्गो मुलुकले नै बेहोर्नुपर्ने हुन्छ यो विश्वले देखाएको अनुभव हो पहिलेकै सजिलोपनाबाट सुरक्षित बस्ती सुरक्षित घरहरूको पुनर्निर्माण सुरक्षित समुदायको पुनर्निर्माण सम्भव छैन केही गाह्रो केही दुःख कष्टपूर्ण चाहिँ ब्याक बेटर हो बिल्ड ब्याक बेटर भन्ने जुन कन्सेप्टमा पहिलेभन्दा राम्रो र बलियो निर्माण गर्ने पुनर्निर्माण गर्ने भनेर जुन अवधारणा आएको छ त्यो अवधारणा पहिले जत्तिकै सजिलो किसिमले हुन्छ भनेर कल्पना गर्नु चाहिँ त्यो अलिकता वास्तविक हुँदैन त्यसो भए यो दुःखपूर्ण प्रक्रिया अलिकति जटिल जस्तो अथवा विभिन्न निकाय बिचको जुन समन्वय भइरहेको छैन त्यो विषय विभिन्न गाउँतहमा गएर हेर्दाखेरि प्राविधिकको विषय स्थानीय जनताहरूको लेभलमा हेर्दा दुविधाहरू दुविधाग्रस्त छन् उनीहरू उत्साह पुनर्निर्माणको लागि त्यति उत्साहजनक अवस्था नदेखिएको त्यसो भए स्वाभाविकै हो त्यो होइन मैले त्यसलाई पुरै स्वाभाविक भन्न खोजेको होइन एउटा जुन दुःख हुन्छ कष्टकर हुन्छ एउटा त्यो चाहिँ आवश्यक हो जरुरी हो त्यो हुन्छ नै अन्य मुलुकहरूको अनुभवबाट भन्दा पनि देखिन्छ त्यो कष्टकर हुन्छ अलिकता सुरक्षित समुदायको भवनहरूको पुनर्निर्माण गर्ने भन्ने कुरो साधारणतया चाहिँ जुन असुरक्षित किसिमले गरिराखेको थियो त्योभन्दा अलिकति कष्टकर चाहिँ हुन्छ नै तर कति कष्टकर भन्ने कुरामा आफ्नो आफ्नै अनुभव छ विभिन्न मुलुकहरूको अब हाम्रो मुलुकको वास्तविकता भन्दाखेरि चाहिँ अलिकति अरू मुलुकहरूभन्दा भारत पाकिस्तानभन्दा अलिकति भिन्दै अहिले सङ्क्रमणकालीन अवस्थामा जस्तो भन्दाखेरि अब गाउँमा हाम्रो चाहिँ गाविसहरूमा नगरपालिकाहरूमा एउटा एक खालको नेतृत्व शून्यता त्यस्तै गरी चाहिँ यो कतिपय अवस्थामा चाहिँ नीतिगत प्रष्टता तलसम्म हुन नसकेको अवस्था त्यस्तै गरी अब प्राविधिक दक्षताको अवस्था भनौँ न हाम्रो इन्जिनियरहरू प्राविधिकहरू खटाइयो तर इन्जिनियर प्राविधिकहरूलाई प्रशस्त रूपमा तालिम दिनुपर्ने र दक्ष बनाउनु पर्ने अवस्था त्यस्तै गरी चाहिँ गाउँघरमा जुन डकर्मी निर्माणकर्मीहरूको उपलब्धता अनि निर्माणकर्मी प्राविधिकहरूको दक्षताको कुरा तालिम प्राप्त बनाउनु पर्ने कुरा तालिम दिनुपर्ने कुरा त्यसै गरी निर्माण सामग्रीहरूको उपलब्धताको कुरा लगायतको कुराले गर्दाखेरि चाहिँ यो हाम्रो अहिलेको विशिष्ट अवस्थाले गर्दाखेरि अलिकता झन्झटिलो अलिकता समय धेरै लागेको हो भने पक्कै हो यो चाहिँ
हामीले यति धेरै नीतिहरू कार्यविधिहरू बनाएर यति पटक संशोधन गरिरहेका छौँ नि, निरीक्षण कार्यविधिकै कुरा गर्ने हो भने फेरि संशोधन गर्दैछौँ अथवा परिमार्जन गर्दैछौँ भन्ने सुनिन्छ। करिब करिब एक डेढ वर्ष त यो नीति बनाउने संशोधन गर्ने बनाउने संशोधन गर्नेमै बित्यो, अहिले पनि संशोधनकै चरणमा छौँ। भनेको पुनर्निर्माण प्रक्रिया नै करिब संशोधन गर्दै अगाडि बढ्दै गरी चल्ने हो जाने हो। अहिले हामीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अब एक डेढ वर्षको अनुभव छ, त्यो अनुभवलाई हेर्दाखेरि के देखिन्छ भने विगतका नीतिहरू लाई कार्यान्वयन गर्दै जाँदाखेरि कहाँ अप्ठ्यारो हुन्छ, कहाँ कहीँ कठिनाइहरू हुन्छ, त्यसलाई यो ख्याल गर्दै करेक्सन गर्दै सुधार्दै जानुपर्ने, यो बाहेक चाहिँ हामीसँग अरू बाटो छैन। अहिले यो जुन मूल्याङ्कन गर्ने जुन हाम्रो गाइडलाइनहरू फारमहरू जुन छन् त्यसमा चाहिँ अलिकति रिजिडिटी भयो भन्ने चाहिँ कुराहरू पनि आएको छ। जस्तो प्राविधिकहरूले यो मूल्याङ्कन गर्दै जाँदा चाहिँ घरको यो विषयमा जस्तो हाम्रो सूर्य सरले चाहिँ बढी उहाँले प्राविधिक पक्षलाई चाहिँ अब ख्याल गर्न सक्नुहुन्छ। मूल्याङ्कन गर्दै जाँदाखेरि हामीले जस्तो 100 मा 100 मार्क्स पाउनेलाई मात्रै हामीले चाहिँ दोस्रो किस्ता दिने अहिलेको अवस्था छ। त्यसो गर्दा अब त्यसलाई चाहिँ अब घर कम्प्लिट हुने भूकम्प प्रतिरोधी हुनको निम्ति के क्राइटेरिया चाहिने हो र त्यसमा चाहिँ के पुरा गरिसकेको अवस्थामा त्यो चाहिँ यो दोस्रो किस्ताको निम्ति ग्राह्य हुने हो भन्ने कुरालाई हामीले अलिकति चाहिँ त्यो प्राविधिक पक्षलाई चाहिँ सुधारेर जानुपर्ने अवस्था छ। त्यो विषय सुधार्दै हुनुहुन्छ त्यसलाई जस्तो अब त्यसको निम्ति यो विभिन्न चाहिँ क्राइटेरियाहरू बनाउने र क्राइटेरियाहरूको चाहिँ वेटेजहरू निर्धारण गर्ने र त्यसमा चाहिँ निश्चित प्रतिशत भनौँ न अब 80-90% कति कम्प्लिट गर्ने हो त्यसको आधारमा त्यसलाई चाहिँ सिफारिस गर्ने गरी अहिले होमवर्क भइरहेको छ। यो चाहिँ अलिक प्राविधिक विषय पनि भयो, हामी चाहिँ स्ट्रक्चरल इन्जिनियर लगायतको चाहिँ त्यहाँको हाम्रो प्राविधिक हाम्रो हरि पराजुली जुन कार्यकारी सदस्यज्यूको अध्यक्षतामा यो होमवर्क भइराखेको छ। त्यसैले यो प्राविधिक पक्ष भएको हुनाले त्यसलाई चाहिँ सबै विषय चाहिँ मैले भन्न नसकौँला, तर चाहिँ हामी चाहिँ यसलाई चाहिँ रिथिङ्क गर्नुपर्छ भन्ने विषयमा। यसमा एउटा म अगाडिको यहाँको प्रश्नसँग जोड्न चाहन्छु, यो के भने नेपालले यत्रो विधि पुनर्निर्माण चाहिँ पहिलोचोटि गर्न लागेको हो है, हामीले विचार गर्नुपर्ने यत्रो ठुलो परिमाणको पुनर्निर्माण पहिलोचोटि गर्न लागेको हुनाले यो चाहिँ र विश्वको अन्य मुलुकहरूले पनि पाकिस्तानको कुरा गरौँ, भारतको कुरा गरौँ, हेटीको कुरा गरौँ, इन्डोनेसियाको कुरा गरौँ, यो एकचोटि नीति तर्जुमा भइसकेपछि त्यो नीति पुरा पुनर्निर्माण कालभरि एउटै हुन्छ भन्ने कहीँ पनि छैन। यो चाहिँ सिक्दै परिमार्जन गर्दै अनुभवले सिकाउँछ अनि परिमार्जन गर्दै त्यसमा चाहिँ अझ राम्रो बनाउँदै अझ व्यवहारिक बनाउँदै सिक्दै सुधार गर्दै गर्ने गरिरहेको छन् त्यो जहाँसुकै पनि। र नेपालले अपवाद नेपाल मात्र अपवाद भएर एकचोटि बनाएको नीतिमा एकदमै रिजिड भएर त्यो त्यही नै भइराख्नु, संविधान त परिवर्तन हुन्छ, दुईवटा अतिहरू हुन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। एउटा अति चाहिँ के भन्दाखेरि 100% ठिक भएपछि मात्रै थप किस्तामा जाने र अर्को चाहिँ के भन्दाखेरि त्यो 100% हुन सक्दैन त्यसकारण चाहिँ जे भए पनि हुन्छ भन्नेमा जाने, दुईवटा अतिहरू हुनसक्छन् जस्तो लाग्छ। र त्यसलाई व्यवहारिक चाहिँ के हुन्छ भन्दा अघि सरले पनि भनिसक्नु भयो, व्यवहारिक चाहिँ र अरू मुलुकहरूले पनि त्यही गरेका छन्। व्यवहारिक चाहिँ के हुन्छ भन्दाखेरि त्यसमध्येको जति क्राइटेरियाहरू जति चाहिँ जुन प्राविधिक पक्षहरू छन् बनाइएको छ त्यसमध्येको हामीले इन्जिनियरिङबाट हेर्दाखेरि पनि त्यो देख्छौँ कतिपय पालना नगरी नहुने विषयहरू छन् हुन्छन्, पालना नगरी नहुने जुन नगर्दाखेरि चाहिँ घर कमजोर बन्ने कुरा चाहिँ निश्चित जस्तै हुन जान्छ। एक्जाममा कुनै एउटा क्वेशन अनिवार्य हुन्छ, अनिवार्य हो, यस्ता केही अनिवार्य क्राइटेरियाहरू त्यस्तो त्यो क्राइटेरिया चाहिँ पालना गर्नै पर्ने र केही त्यस्ता चाहिँ अलिकता चाहिँ जुन फ्लेक्सिबिलिटी अथवा चाहिँ केही टोलरेन्स भन्छन् त्यसलाई चाहिँ अलिकता तलमाथि हुनसक्ने विषयहरू त्यस्तालाई चाहिँ तलमाथि हुनसक्ने तल कति हुनसक्छ माथि कति हुनसक्छ भने त्यसको रेन्जहरू राखेर त्यस किसिमले चाहिँ भनौँ न अघि सरले भनिसक्नु भयो 80% अथवा 90% त्यस्तो किने यदि पास गरेपछि चाहिँ पास हुने अनिवार्य पास हुनै पर्ने र त्यसभन्दा बाहेकका चिजहरूमा चाहिँ यति गऱ्यो भने चाहिँ पास हुने भनेर गयो भने चाहिँ व्यावहारिक रूपमा चाहिँ हाम्रो घरहरूलाई किनभने मुख्य कुरा त के भन्दा यो सबै गर्न खोजेको जनतालाई झन्झट दिनको लागि भन्दा पनि यो गर्न खोजेको के को लागि भन्दाखेरि भोलि हाम्रो फेरि ठुलो भैँचालो गएको अवस्थामा चाहिँ हाम्रो घरहरू भत्किएर फेरि यत्रो ठुलो क्षति नहोस् भन्नको लागि हो नि त। त्यसकारण यो झन्झटको लागि होइन दुःखको लागि होइन हाम्रै सुरक्षाको लागि हो भन्ने कुरालाई महसुस गरेर अलिकता चाहिँ फ्लेक्सिबल बनाउन सकियो भने त्यसले व्यवहारिक रूपमा चाहिँ समाधान दिन्छ र त्यो दिशामा फेरि हाम्रो प्रयत्नहरू भइरहेका छन् पनि भनेर सरले भनिसक्नु भएको छ एउटा कुरा। अर्को चाहिँ भारत पाकिस्तान लगायतको मुलुकहरूको अनुभव हेर्दाखेरि पनि सुरुमा ती मुलुकहरूमा चाहिँ
होइन यस्तै हुनुपर्छ, एकदम रिजिडै हुनुपर्छ, 100% नै हुनुपर्छ भनेर लागेर अनि बिचमा गएपछि फेरि ए नहुँदो रहेछ भन्ने देखिएर अनि त्यहाँ चाहिँ सुधार गरेर फेरि यो किसिमले गएको अनुभव पनि छ। अहिले बनिरहेका मापदण्डभित्र नपरेका घरहरूलाई सुधार गर्न सकिने अवस्था छ? त्यस्ता घरहरू छन् सुधारै गर्न नसक्ने घरहरू पनि देखिन्छ? मैले जहाँसम्म अब फिल्डमा गएको छु, देखेको छु, यो बिचमा चाहिँ यो पुनर्निर्माण भइरहेको घरहरूमा पनि केही पुनर्निर्माण भइरहेको स्थानहरूमा गएर देखेको छु, त्यसका आधारमा हेर्दाखेरि चाहिँ अधिकांश घरहरूलाई सुधार गरेर बलियो बनाउन सकिने स्थान ठाउँ हुन्छ। अब केही घरहरूमा चाहिँ सम्भव नहोला, केही घरहरू साह्रै बिग्रिएको घरहरूमा सम्भव नहोला, तर अधिकांश घरहरूमा चाहिँ सुधारको उपायहरू दिएर सुधार गर्न लगाएर अनि त्यसपछि त्योभन्दा अगाडिको पुनर्निर्माण गर्न सक्ने अवस्था चाहिँ हुन्छ, मैले जहाँसम्म देखेको छु। सर, यसभन्दा अगाडि जुन डकर्मीहरूलाई, प्राविधिकहरूलाई, इन्जिनियरहरूलाई जुन खालको हामीले तालिम दिएर पठाएको थियौँ नि फिल्डमा पठाउँदा, त्यसमा एकरूपता थियो, कोर्समा एकरूपता थियो, उनीहरू जे बुझेर गए गाउँमा त्यो त्यसमा एकरूपता थियो? अहिले हामीले फिल्डमा जाँदा एउटै प्रकृतिका घरहरू एउटा इन्जिनियरले ठिक छ पास छ भनेर भनिदिन्छ, अर्को गाउँमा जाँदा त्यही प्रकृति घर हुँदैन भनिदिएछ। कतिपय ठाउँमा यसभन्दा अगाडि 9x12 पिलर पनि हुन्छ अरे भनेर धमाधम गाउँले 9x12 पिलर बनाए, अहिले पछि गएको इन्जिनियरले हुँदैन 12x12 हुनुपर्छ भनेर भनिरहेका छन्। यो दुविधा र विरोधाभास यहाँले देख्नु भएको छ कि छैन? अब उहाँहरूलाई जुन ट्रेनिङ दियो, ट्रेनिङ दिँदा सहरी विकास मन्त्रालय अन्तर्गतको हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन इकाइले यसको समन्वय गरेको हो र त्यसमा चाहिँ तथ्याङ्क विभाग लगायतका निकायहरू संलग्न भएका हुन्, यसको कोर्स डिजाइन भएको हुनाले र एउटा निश्चित कोर्सको तालिम दिएको हुनाले यसमा एकरूपता नै हो। तालिम दिँदा उहाँहरूलाई चाहिँ ओरिएन्टेसन गराउँदा एकरूपता नै हो भएको हो, त्यसले गर्दा अब बुझाइमा कहीँ त्यस्तो फरक परेको हुनसक्छ, तर अब सबै व्यक्तिहरू, सबै प्राविधिकहरू जुन चाहिँ केन्द्रबाट खटिएर जिल्लामा गाउँ गाउँमा छन् उहाँहरूले एउटै मेसेज लिएर जानुभएको हो। जस उनीहरूमा देखिएको दुविधा केही समयपछि चिर्दैछौँ हामीले, क्लियर बनाएर पठाउँदैछौँ, जनता पनि क्लियर हुनुहुन्छ तपाईँहरू कस्तो घर बनाउँदा पास हुन्छ, कस्तो घर बनाउँदा फेल हुन्छ भन्ने विषय हो। यसमा चाहिँ के छ भने हामीसँग छुट्टा छुट्टै डिजाइनहरू छन्, पहिले 17 डिजाइनहरू चाहिँ अगाडि सारिएको थियो र त्यसमा थप डिजाइनहरू पनि यो सहरी विकास मन्त्रालयले चाहिँ त्यसलाई पास गरेर अगाडि जाने क्रममा छ, त्यसैले डिजाइनहरू अलग अलग भएको हुनाले त्यो कन्फ्युजन भएको हुनसक्छ। जे होस्, यो कन्फ्युजन क्लियर नगरिकन यो पुनर्निर्माण अभियान अगाडि जाँदैन, हामी चाहिँ त्यसलाई चिरेर अगाडि बढ्ने अवस्थामा। हामीले बनाएको र पठाएको डिजाइन अनुकूल त कहाँ नै घर बनाएको छ र ढुङ्गा माटोको एक तले भनेर भन्यौँ, तर एक तले माथि तिनले बारेर अर्को माथि चढाउनु भएको छ। अधिकांश हामी जस्तै अस्ति बारपाक पुगेर आयौँ, बारपाकमा घरहरू तल काठ माथि तिनले करिब करिब दुई तला बनाएर उठाउनु भएको छ, किनभने आवश्यकता त गाउँलेको त्यही छ नि, भनेको उहाँहरूको आवश्यकता नबुझी हामीले नमुना घरहरू बनाएर पठाएछौँ कि, अथवा नमुना घरहरूलाई उहाँहरूले स्वीकार गर्न नसक्नु भएको हो कि? बनिरहेको घर त त्यस्तो देखिँदैन सर फिल्डमा, किन? जुन हाम्रो नेपाल सरकारबाट तयार भएको जुन क्याटलग छ, डिजाइन क्याटलग छ, हजुर, 17 डिजाइन अहिले फेरि केही थप भएका छन् अर्को भोल्युममा, त्यसबाट मैले बुझेसम्म चाहिँ त्यसबाट घर बनाए पनि पाइयो, त्यो डिजाइन अनि क्याटलग अनुसारको हुबहु त्यसलाई पालना गरेर घर बनाए पनि पाइयो, 17 डिजाइन, अहिले 6 डिजाइन, त्यसबाट घर बनाए पनि पाइयो। अर्को चाहिँ नेपाल भवन निर्माण संहिताले निर्दिष्ट गरेको न्यूनतम मापदण्डहरूलाई पालना गरेर 17 डिजाइनभन्दा बाहेकको त्यसमा जुन साइजहरू, कोठाको साइजहरू, त्यसमा जुन रूपरेखा दिएको छ त्योभन्दा बाहिर भए तापनि, तर नेपाल भवन निर्माण संहिताले दिएको प्रावधानहरूलाई पालना गरेर बलियो हुने गरिकन, मुख्य कुरा के भने त्यो टेक्नोलोजीलाई, त्यो प्रविधिलाई प्रयोग गरेर बलियो हुने गरिकन घर बनाउँदाखेरि पनि पाइयो। यो कुरा चाहिँ अलिकता चाहिँ बुझाउनेमा अझ पुगेको छैन, यो नीतिमा भए तापनि यो कुरा गाउँ गाउँमा बुझाउनलाई अलिकता पुगेको छैन, र बुझाउने कसले हो भन्दाखेरि त्यही भएर नै यो पुनर्निर्माणको, निजी आवासको पुनर्निर्माणको जुन मुख्य 3 खम्बाहरू छन् हामीले बुझेको, एउटा घरधनी आफैले पुनर्निर्माण गर्ने एउटा खम्बा, दोस्रो त्यसको लागि चाहिँ राज्यले थोरै आर्थिक सहायता, बलियो घर बनाउनको लागि आर्थिक सहायता पुर्याउने कुरो, र तेस्रोमा चाहिँ प्राविधिक सहायता र निर्माण निरीक्षणको प्रावधान, जुन यो 3 खम्बा हो, यो 3 खम्बामा दोस्रोमा पनि उत्तिकै ध्यान दिनुपर्ने जरुरी छ। तालिम चाहिँ एउटा मात्र दिएर पुग्दैन, कोही कर्मीलाई अथवा कोही प्राविधिकलाई एउटै कोर्स हो, एउटै पाठ्यक्रम हो, एउटै पाठ्यक्रममा पनि एकपटक तालिम दिने बित्तिकै त्यो तालिममा भएको 100% कुराहरू, 100% कुराहरू चाहिँ तालिमको प्रशिक्षार्थीले बुझ्छन्
र बुझिसकेपछि त्यसलाई फेरि अक्षरशः 100% नै लागू गर्छन् भनेर एक्सपेक्ट गर्नु चाहिँ कठिन हुने रहेछ अनुभवबाट देखिएको कुरा पढाउन विक कोर्स पढाइएको हो तर दिँदाखेरि लिँदाखेरि चाहिँ सहभागीहरूले लिने मात्रा चाहिँ अलिअलि फरक पर्दो रहेछ है त्यस कारणले गर्दाखेरि त्यो कुरालाई सुनिश्चित गर्नको लागि त्यो सबैले एकै किसिमले सिकुन् एकै किसिमले प्रयोग गरून् भन्ने कुरालाई सुनिश्चित गर्नको लागि चाहिँ रिफ्रेसर तालिमहरू पटक पटक तालिम चाहियो रिफ्रेसर तालिमहरू त्यसै गरी चाहिँ त्यो प्रयोग गर्दाखेरि त्यो सिकेको प्रविधिलाई प्रयोग गर्दाखेरि त्यसलाई सुनिश्चित गर्नको लागि फेरि चाहिँ समय समयमा चाहिँ थप गाइडेन्सहरू सुझावहरू सहयोगहरू पछाडिबाट माथिबाट कसैले चाहिँ निरन्तर हेरिदिने सहयोग गरिदिने कुराहरू त्यो गर्दै गएपछि बल्ल चाहिँ सिकेका कुराहरू चाहिँ अक्षरशः लागु हुने हुबहु लागु हुने सबै लागु हुने हुन्छ अब त्यसको अभावमा चाहिँ कहीँ अलिकता फरक पर्ने कहीँ अर्को ठाउँमा अलिकता फरक पर्ने चाहिँ हुन जाँदो रहेछ यो धेरै ठाउँमा देखिएको कुरा हो त्यसलाई चाहिँ अघि पनि भनियो नि सिकेर परिमार्जन गर्दै जाने शिक्षाको रूपमा नै लिएर हामीले चाहिँ परिमार्जन गर्ने र निरन्तर रिफ्रेसरको माध्यमबाट पुनर्ताजगी तालिमको माध्यमबाट अथवा चाहिँ लगातार दिने प्राविधिक सहायताको माध्यमबाट कसैले गएर निरन्तर हेर्ने प्राविधिक सहायकको माध्यम सहायताको माध्यमबाट चाहिँ यसलाई सुधार गर्दै नै लानुपर्छ ब्लकको घर बनाउन पाउने कि नपाउने ट्रसको घर बनाउन पाउने कि नपाउने काठै काठको मात्र घर बनाउन पाउने कि नपाउने काठ र टिनको प्रयोग गरेर घर बनाउन पाउने कि नपाउने बनिरहेका छन् त्यस्तोको हकमा के हुन्छ प्रष्ट बताइदिनु त जनतालाई जसले बनाइसके जसले बनाउनेवाला छन् घर निर्माण गर्दा विभिन्न मेटेरियलहरू प्रयोग गर्न पाइयो जस्तो ढुङ्गा माटाको पनि घर बनाउन पाइयो तर त्यसको पहिलो कन्डिसन के भने त्यो भूकम्प प्रतिरोधी हुनुपर्छ भूकम्प प्रतिरोधी हुनको निम्ति त्यसले केही हाम्रो मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ त्यसैले जस्तो ब्लकको घर बनाउने अनि काठको घर बनाउने यी सबै सामग्रीहरू प्रयोग गर्न पाइन्छ एकदम स्थानीय तहमा प्राप्त हुने सम्पूर्ण सामग्रीहरू प्रयोग गरेर घर बनाउन पाइन्छ तर त्यो चाहिँ हाम्रो प्राविधिकहरूको एउटा अनुमति लिएर उहाँहरूले जुन मार्गदर्शन दिनुहुन्छ त्यसलाई ख्याल गर्दै घर बनाउन पाइन्छ अब आउँदै गरेको कार्यविधिले यस्ता घरहरूलाई पनि समेट्छ यस्ता घरहरूलाई समेट्छ तर एउटा के मेसेज जानु भएन भने भूकम्प प्रतिरोधी नभएका घरहरूलाई पनि यो चाहिँ यो किस्ताहरू वितरण गरिन्छ भन्ने चाहिँ होइन सबै घर चाहिँ भूकम्प प्रतिरोधी नै हुनुपर्छ र त्यसलाई मात्रै चाहिँ हामीले दोस्रो तेस्रो किस्ता वितरण गर्छौँ तर अब यो त्यसको एकदम चाहिँ रिजिड बनाएर किस्ता वितरणमा चाहिँ नि यो रोकावट हुने खालको अवस्थाबाट चाहिँ हामीले चाहिँ अगाडि बढ्ने यो योजना बनाएका छौँ र हाम्रा चाहिँ सम्पूर्ण यो जनताहरूको आवश्यकता र उहाँहरूको अहिलेको परिवेशलाई पनि ख्याल गर्दै र हाम्रा चाहिँ घरहरू बलियो बनाउनुपर्छ भन्ने कुराहरूलाई पनि एकदम चाहिँ हेक्का राख्दै हामीले चाहिँ यो गाइडलाइनहरूमा केही सुधार गरेर अगाडि बढ्दैछौँ र तर त्यो गाइडलाइन सुधार गर्नको निम्ति पुरै एक्सपर्टहरू जुन चाहिँ इन्जिनियरहरू स्ट्रक्चरल इन्जिनियर लगायत अरू विज्ञहरूले चाहिँ त्यसमा सबै हेरेर के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले सुझाव दिएर चाहिँ दिइरहनु भएको छ त्यसैले हाम्रो गाइडलाइन चाहिँ क्वालिटीमा चाहिँ त्यो कम्प्रोमाइज हुँदैन र हामीले चाहिँ बनिहाल्यो बनिहालेको घरलाई पनि करेक्सन गर्ने ठाउँहरू हुन्छ भने करेक्सन गर्ने पनि मौका दिन्छौँ र अहिले हामीले एनजिओहरू जति पनि संलग्न हुनुभएको छ मैले उहाँहरूलाई के भनिएको छ भने बरु यो अनुदानको रकम चाहिँ हामीले सरकारी स्रोतबाट दिउँला अरू डोनरहरूबाट चाहिँ खोजेर दिउँला अनुदानको रकम राज्यले आफ्नो सिस्टमबाट दिन्छ तपाईँहरू चाहिँ नि उहाँहरूलाई अलिकति सचेत बनाउनुहोस् उहाँहरूलाई सिकाउनुहोस् उहाँहरूलाई चाहिँ ज्ञान दिनुहोस् टेक्निकल एसिस्टेन्ट दिनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई त्यस्तो किसिमको चाहिँ एउटा अनुरोध गरेका छौँ त्यसैले अब यो कुरामा केही करेक्सन हुँदै जाला र अब कस्तो हुँदो रहेछ भने यो पुनर्निर्माणमा लाग्ने मान्छे हामीहरू जुन छौँ यो धैर्यता र एकदमै चाहिने पेसेन्स एकदमै धैर्य भएको मान्छे चाहिने जस्तो मलाई चाहिँ लाग्यो यसमा चाहिँ सानोतिनो असफलताबाट आत्तिने अथवा चाहिँ यो आलोचनाबाट आत्तिने त्यस्तो गर्ने मान्छे चाहिँ हामी त्यसरी चाहिँ पुनर्निर्माण अभियान सफल हुँदैन संहिता अनुसार भूकम्प प्रतिरोधी घर बनाउनु सरकार तिन किस्ता दिन तयार छ र अहिले चाहिँ म निकै आशावादी भएर चाहिँ अहिले यो उभिएको छु यो एक डेढ हप्ताको चाहिँ तथ्याङ्क हेर्दाखेरि त्यसैले सबै महानुभावहरूलाई दोस्रो किस्ताको निम्ति आवेदन गर्न अनुरोध गर्दछु यो मेरो तर्फबाट र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट यो अनुरोध छ हस् अन्त्यमा सुरेश सर अन्य क्षेत्रको पुनर्निर्माणको क्वालिटी मेन्टेन गर्ने अथवा त्यसको चेक जाँच गर्ने हाम्रो विश्वको अन्य राष्ट्रहरूको चाहिँ प्रविधि अथवा मेकानिजम चाहिँ के हामीले त्यो कसरी अवलम्बन गर्न सक्छौँ होला जस्तै विद्यालयकै भनौँ सम्पदाहरूको भनौँ अन्य भौतिक संरचनाहरूको भनौँ जसरी काम भइरहेको छ नि त्यो मापदण्डमा छ गुणस्तरीय छ भनेर चाहिँ त्यसको इन्स्योर चाहिँ हामी कसरी हुने व्यक्तिको निजी घरहरूको लागि जुन मापदण्ड तय गरिन्छ
विश्वव्यापी रूपमै यो सार्वजनिक भवनहरुको मापदण्ड चाहे त्यो विद्यालय होस् चाहे त्यो स्वास्थ्य होस् चाहे त्यो अरु कुनै पनि सरकारी निकायहरुको कार्यालय भवन होस् त्यसको लागि हुने मापदण्डको त्यसको स्ट्यान्डर्ड भन्छौ निजी घरहरुको भन्दा त्यसको स्ट्यान्डर्ड चाहिँ अलि माथि हुनु पर्छ हुन्छ साधारणतया जस्तो एउटा निजी घर भत्किँदाखेरि त्यसले पार्ने असर र एउटा विद्यालय भवन भत्किँदाखेरि त्यसले पार्ने असरलाई तुलना गर्यो भने विद्यालय भवन भत्किँदाखेरि पर्ने असर धेरै गुणा बढी हुन्छ स्वास्थ्य चौकी भवन अथवा स्वास्थ्य केन्द्र भवन भत्किँदाखेरि हुने त्यसको असर धेरै गुणा बढी हुन्छ त्यस्तै गरी सरकारी कार्यालय भत्किँदाखेरि हुने असर धेरै गुणा बढी हुन्छ त्यसकारणले गर्दाखेरि निजी घरहरूको भन्दा यो यस्ता खाले सार्वजनिक भवनहरूको स्ट्यान्डर्ड अनि त्यसपछि त्यसको चाहिँ मापदण्ड र त्यसको निर्माण निरीक्षणको प्रविधि निरीक्षणको चाहिँ जुन प्रोसेस हामीले तयार गरेको छौँ त्यो निजी घरहरूको भन्दा अझ कडा हुनुपर्छ अर्को कुरा हामीले बुझ्नु पर्यो निजी घरहरूको हकमा चाहिँ घरधनी आफैले घर बनाउने एप्रोचमा नेपालले काम गरिरहेको छ अरू कसैले बनाइदिने होइन कि घरधनी आफैले बनाउँदिने एप्रोच हो जबकि यस्ता सार्वजनिक भवनहरूमा चाहिँ अलिकता हाम्रो चाहिँ अब फर्मल मेकानिजम भनौँ न जुन औपचारिक हाम्रो निर्माण गर्ने संयन्त्र छ ठेक्कापाटा पट्टाबाट गर्ने अथवा समुदाय आफैले चाहिँ अमानतमा निर्माण गर्ने सर्टेन सिलिङसम्म त्यो अलिकता औपचारिक प्रोसेस छ नि त्यो औपचारिक प्रोसेसबाट हुँदाखेरि पनि त्यसलाई अझ कडा चाहिँ बनाउन सकिन्छ बनाउनु पर्छ नत्र भने त भोलि हाम्रो चाहिँ त्यस्ता सार्वजनिक सम्पत्तिहरू सार्वजनिक संरचनाहरू भत्कियो भने त्यसले पार्ने असर अझै बढी भएको हुनाले चाहिँ त्यसलाई अझ कडाइका साथ चाहिँ पालना गर्नुपर्छ चाहे त्यो पुरातात्विक सम्पदा पुरातात्विक महत्त्वको सम्पदाहरूको हकमा होस् पुरातात्विक महत्त्वका सम्पदाहरूको हकमा त झन् अझ धेरै पक्षहरूमा हेर्नुपर्ने हुन्छ कडाइ गर्नुपर्ने हुन्छ त्यसको हाम्रो सांस्कृतिक ऐतिहासिक पक्षहरूलाई पनि हेर्नुपर्ने हुन्छ भने यो कडाइको कुरा गर्दाखेरि चाहिँ निजी आवासहरूको भन्दा पनि अझ चाहिँ यस्ता सार्वजनिक भवनहरूको निर्माणको पद्धति प्रोसेस चेक जाँच सबैमा अझ कडाइ हुनुपर्छ हस् यो पुनर्निर्माणको अहिलेसम्मको प्रगतिका विषयमा पनि हामीले छलफल गऱ्यौँ त्यो सँगसँगै गुणस्तरीय पुनर्निर्माणलाई कसरी तीव्रता दिने भन्ने विषयमा यहाँहरूको महत्त्वपूर्ण धारणा र सुझावहरू पनि आएका छन् प्राधिकरणको आफूतर्फको प्रतिबद्धता पनि आएको छ त्यसको लागि यहाँहरू दुवैजनालाई म यहाँहरूको विचारको लागि र समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु हस् यहाँलाई पनि धन्यवाद छ कार्यक्रम बलियो घर